गोरखा हित सर्वोपरि। जो एडवर्ड को एडवर्ड फाउंडेशन को सहयोग में गोरखा एकता चालक संगठन ले पुबुंग फाटक में दैनिक रोजगार गरेर आफ्नो जीवन यापन गर्ने विपन्न परिवारहरूलाई राहत स्वरूप खाद्य सामग्री वितरण गरेका छन्। साथै हिजो नै सुखिया बजार को पीडीएस राशन सप्लाई गोदाम में गोरखा एकता चालक संगठन ले पीडीएस राशन लिएर दार्जिलिंग का पहाड़ में विभिन्न गांव बस्ती चियाबारी को एमआर सप्प सम्म पुर्याउने ती चालक दाजू भाईहरूलाई सम्मान जनाए। साथै गोदाम में कार्यरत कर्मचारीहरूलाई सम्मान जनाउँदै मास्क पंजा अनि केक वितरण गरेका छन्। दार्जिलिङको जनतालाई जुन सुविधा दिनुभएको छ त्यसको निम्ति हाम्रो समर्पण तर्फबाट धेरै धेरै धन्यवाद दिँदै हामीलाई तपाईँलाई यो खालि स्पेसली ड्राइभरहरू पनि भयो किनभने बिचराहरू है सबै खटिरहेको छ नि। हिजको यस राहत कार्यक्रममा गोरखा एकता चालक संगठनका उपाध्यक्ष रोबिन गुरुङ, सुखिया माने भन्जाङ समष्टिका सभापति फुर्तेम्बा भुटिया, समष्टि प्रतिनिधि वर्गहरू, खरसाङ ब्रान्च कमिटिका प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङ, गोरखा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टुङ समष्टिका प्रतिनिधिहरू उपस्थित थिए। नमस्कार, म सुकेम्बा भुटिया जिएनएर सुके माने भन्ने समष्टि प्रेसिडेन्ट। आजको दिन आज 7 तारिक मईको दिन जुन हाम्रो दार्जिलिङ गोर्खा एकता चालक सङ्गठनद्वारा हाम्रो समष्टि अन्तर्गत पर्ने यी पिडिएसका रासिन ड्राइभरहरूलाई यी गोर्खा एकता चालक सङ्गठनद्वारा 25 जना हाम्रा मोट चालकहरूलाई राहत स्वरूप मास्क ग्लोभ्स विशेष गरेर उहाँहरूको सुरक्षा गरेको निम्ति जुन ग्लोभ्स र मास्क दिनुभयो अनि उहाँको परिवारहरू बिचरा उहाँहरू बिहानै भुकभुकेमा उठेर उहाँहरू सिलगढी गएर 300-400 गाडीको लाइनमा यत्रो रिस्क लिएर उहाँहरूले गरिदिनुहुन्छ। यसमा यस उहाँहरूको यो योगदानलाई सम्झेर जुन एकता चालक सङ्गठनले यो सानो गरी पनि सहयोग गरिदिनु भएको छ यसमा हामी समष्टिको तर्फबाट उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो जुन विश्व महामारीमा फैलिएको बेलामा जुन यो इन्डियाभरि जति पनि कर्मचारी वर्गहरू छन् जस्तै डक्टर नर्सेस पुलिस इत्यादि जति पनि यो कोरोना वारियर्सहरू छन् मलाई लाग्छ यी ड्राइभर दाजुभाइहरू पनि आज कोरोना वारियर नै हुन् किनभने उहाँहरू यहाँ पहाडदेखि गएर मधेसको जुन एनजिपीको ऱ्याकमा गएर त्यहाँ 100,000 गाडीहरूको बिचमा लाइनमा बसेर आफ्नो जीवनलाई रिस्कमा लिएर उहाँहरूले जुन सहयोग गरिरहनु भएको छ यसर्थ उहाँहरूको पनि मैले देख्दा भोलिको दिनमा उहाँहरूको पनि रिस्क छ। उहाँहरू बिहान जानुहुन्छ बेलुका घर पस्नुहुन्छ के ठेगान भोलिको दिनमा उहाँहरूलाई पनि यस्तो कोरोना लाग्यो भने नराम्रो काण्ड हुनसक्छ उहाँहरूको पनि परिवारमा त्यसर्थ प्रशासनलाई म रिक्वेस्ट गर्न चाहन्छु अनि पश्चिम बङ्गाल सरकार अनि केन्द्र सरकारलाई कि भोलिको दिनमा यी चालक वर्ग अनि यो जति यसमा कार्यरत संलग्न भएका लोड अनलोड गर्ने पनि हुन् छन् जति पनि उहाँहरूलाई भोलिको दिनमा यो रोगको चपेटमा आएर कुनै दुर्घटना भएर उहाँहरूको प्राण गए उहाँहरूलाई पनि कम्तीमा पनि 15 लाख रुपियाँ चाहिँ क्षतिपूर्ति सरकारद्वारा दिया जाओस् भन्ने हामी अपिल गर्दछौँ। धन्यवाद।